हेलो गाइस, वेलकम टु माई मोमोको ब्लग। आज अनि रात परिसकेको छ एन्ड देन वी डिसाइडेड टु मेक मोमो। स्पेसली मलाई पुरा खानु मन परेकोले गर्दाखेरि सो स्टेला इज अल रेडी टु गो टु किचन एन्ड देन अब के भन्छ मिठो बिफ मोमो बनाउने हो लाङ्साको, अनि चाहिँ गरेर खाने हो। सो लेट्स गो टु किचन। ये देखिए गाइस, अभी हम लोग ये दो बनाने मम्मी की तैयारी चल रहा है किचन पे, और इधर चॉपिंग हो रहा है। चॉपिंग कीमा का चॉपिंग कर रहा है। कीमा ऐसे हो गया है, तुम सब बोलना फैट है। और अब हम क्या करें, उसको जो मेरा पूरा मन है एकदम शॉर्ट एंड स्वीट। अचार चाहिँ रेडी बनाएको छ स्टेलाले, कस्तो बनाएको नि त्यो छुर्पीको त उयो भएन, त सधैँ दुइटै भएन। छुर्पी त साह्रै मेन बनाएपछि छुर्पी त हल्का कुदो म त गर्नु पर्थ्यो नि। सुपको लागि यो चाहिँ किन मेन भयो छुर्पीमा पानी खेरेछु भए पनि यसरी उयो गर्नु हुँदैन, छुर्पी त लास्टमा लगाएर दुई चाल घुमाएर बस भयो। अन्त यहाँ चाहिँ रेडी भएको छ, अब यहाँ चाहिँ यो बनाउनु लागि म बेलिदिन्छु लस्, तपाईँ बनाउनुहोस्। देखि हामीले बसाइसकेको छौँ यो फर्स्ट मोमो, हामी पकाएर खानेछौँ कस्तो हुन्छ रहेछ। लेट्स ट्राई। मोमो चाहिँ पाकिसकेको अवस्था हो, अब कस्तो रहेछ अब अन्जीले खाएर टेस्ट भन्छ। साँच्चीको दामी हो, अत्र दामी भएछ छुर्पीको, दामी भएछ। यताको यो पनि खाएन र तिलको म पनि खाएर भन्छु ल कस्तो भएन। तपाईँ पनि खानु न, खाँदैछु म त, खाना पर्छ खाइहाल्छु सब के भन्छु। भिडियो बनाउँछु भन्नु यसले क्यामेरा अनै गरेको थिएन हौ, एउटा मात्रै मोमो भएको छुट्टीको दामी छ है। मलाई तिलको मिठो लाग्यो आज, ज्यादा तितो भएको छ भने डरेन नि। अलिक तर उयो भएछ है, के भयो फुटेछ त पाल्टो छोडिन्छ कि टालिन्छ नि त अलिकति बेसी पाक्नु होइन बेसी पाक्नु टेस्टै मिठो भयो।
तब हेर्न मैले किमा बनाएको कस्तो लाग्यो अचार कस्तो लाग्यो मैले अचार बनाएको अचार मेरो छुर्पीको मात्रै मिठो भएको तेल तेल कलर मात्रै दामी हुन्छ अचार त कस्तो मिठो अचार बनाएको छु मैले ढाँटे सन्जीले मैले बुझेँ राखेर म अघाउने नि हो अहिले खाएँ अघाउने नि हो होइन तातो तातो मोमो खानु भने पनि तपाईँ पनि एउटा सानो पिला ल्याउनु अचार तल यो चाहिँ मोमोको दबाई अघाएर अन्जी चाहिँ टन्नै भइसक्यो अल्छी लाग्यो होला मैले पनि पुरा ह्याप्पी खाइपठाएछु कत्र आयो चाहिँ